बस्ती सबै घरमा छाना मुनि रेखा कोर्दै सृजनाको बाटो खन्छौ उन्नतिको निरन्तर चल्छन् हाम्रा धेरै सर कतिजना मान्छे त पहिला नथा पाएर हिंसामा पनि पढे होलान्. अहिले हामीलाई कार्यक्रम दिनुभएको छ हाम्रो बहिनीले त्यस्तै त्यो पहिलालाई कहिले बिर्सन सक्दैन मैले. हो दर्शकवृन्द, रत्ना सुनारका यी आँसु खुसीका आँसु हुन्. आज हामीसँग दुःखका भन्दा पनि बढी खुसीकै आँसुहरू छन्. हामी दुःखका आँसुहरू देखाउन चाहँदैनौँ यो कार्यक्रममा, तर पनि तिनलाई खुसीमा बदल्न भने कहिलेकाहीँ देखाउन सक्छौँ, त्यो हाम्रो बाध्यता हुनसक्छ. तर एउटा कुरा के भने, आँसु भनेको आँसु नै हो, चाहे त्यो खुसीको होस् चाहे दुःखको होस्. खुसीको आँसुको पृष्ठभूमिमा पनि दुःख लुकेको हुन्छ. त्यसैले गर्दा हामी कसैको पनि आँसु खसोस् पनि चाहँदैनौँ, तर दुःखका भन्दा खुसीका आँसु देखाउनु र देख्नु चाहिँ अलि बढी आनन्ददायक हुन्छ. आजको कार्यक्रममा हामी बर्दिया जिल्लाका केही सफलताका कथाहरू प्रस्तुत गर्दैछौँ. त्यसका लागि हामी पुगेका छौँ अत्यन्तै विकट अनि अत्यन्तै धेरै पछि परेका सुकुम्बासी दलित बस्तीहरूमा. तर त्यहाँ मुस्कुराइरहेका अनि मुस्कुराउन खोजेका खुसीका फुलहरू के छन् ती खोज्ने प्रयास गर्दैछौँ. र हामी अब जाँदैछौँ बर्दिया जिल्लाकै टेपरी गाउँमा, जुन भारतको सिमानामै पर्छ र त्यहाँ धेरै पीडाहरू छन् अझै पनि. विगतका भन्दा धेरै कम भएका छन्, तर पनि पीडाहरू अझै पनि बाँकी छन्. के छ र त्यहाँ परिवर्तन कसरी भएको छ, आउनुहोस् एकैछिन त्यो हेरौँ. 53 सालमा बस्ती बसेको, एकदम गरिबीको रेखामुनि थियौँ सर हामी. अब यहाँको स्थिति हेर्दाखेरि सर, अब सबैजना पुरुषहरू सबै इन्डिया जानुहुन्छ, उहाँहरू प्रायः जस्तो हामी महिला मात्रै भेट्नुहुन्छ सर हजुरहरूले. यो सुकुम्बासी जग्गा हो सर. अब खेतीपाती गर्दाखेरि अब महिलाहरू मात्रै सर, सिँचाइ नभएर साह्रै गाह्रो थियो. भनेपछि योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो, बस्ने ठाउँ कहाँ थियो त तपाईँहरूको? हामीहरू इन्डियातिर धेरै जस्तो मान्छेहरू, कोही इन्डिया कोही पहाडतिर कता कता बस्नुहुन्थ्यो. हामी त इन्डियामै बस्थ्यौँ सर. अनि मेरो परिवारसहित उता इन्डियातिर हुनुहुन्थ्यो. मेरो माइतीहरू सुर्खेतमा हुनुहुन्थ्यो. अनि उहाँहरूको घर जग्गा केही पनि थिएन सर, हामी सुकुम्बासी नै हो. पछि आएर यो बस्ती खुलेछ भनेर मेरो बुवामा मलाई मैले चिठी पठाएको थिएँ, अनि लिन जानुभयो. पछि बाबु त्यहाँ सुकुम्बासी बस्ती खुलेछ जाम भनेर पछि हामी यहाँ थियौँ सर. बस्ती बसेपछि यहाँ सुक्खा, अब केही छैन सिँचाइ पनि होइन. त्यसपछि तपाईँहरूको जीवन चलाउन, बालबच्चाहरूलाई खुवाउन एकदम गाह्रो भयो. एकदम गाह्रो भयो सर, हामीलाई साह्रै गाह्रो भयो सर. कस्तो अब धेरै जस्तो मान्छे दाउराहरू लिएर आउने, अब इन्डियाको जङ्गल छ सर यहाँ. अब जङ्गलमा जाने, अस्ति हिजो भर्खरै पनि मान्छे पक्रेछन् 10,000 रुपियाँमा. उहाँहरूले कुरा गरेर आउनु पऱ्यो चाहिँ आज म छुटाउनलाई जान लागेको थिएँ. अझै सर आइपुग्नु भयो, पछि म बसेँ. धेरैजना मान्छेलाई पिरो, एकजना महिला त बलात्कार नै हुनुभयो सर हजुरहरूसँग. हजुर, त्यस्तो छ. आफ्नो नेपालको जङ्गल छैन सर, उहाँदेखि दाउराहरू ल्याएर चोरी चोरी ल्याएर बेच्नुहुन्छ महिलाहरूले घाँसहरू. हजुर, अब सामुदायिक संस्थाले त अब हामीलाई धेरै सहयोग गर्नुभएको छ. उहाँदेखि पैसाहरू हामीले ऊ गरेछौँ. त्यहाँबाट पछि अब घाँस काट्नलाई फेरि हामीलाई त्यहीँ जानुपर्छ सर, त्यहीँ नै छोपिहाल्छ फेरि. अब भेटाएन भने त ठिकै छ, हामी आइहाल्छौँ. नभेटाएपछि सर फेरि हामीले पैसा जरिवानाहरू दिनुपर्छ, फेरि त्यहाँबाट आउनुपर्छ. साह्रै गाह्रो छ सर. जब यो डिप बोरिङ भयो, सिँचाइ भयो, त्यसपछि चाहिँ तपाईँलाई हजुर साह्रै राम्रो भएछ सर. घाँसहरू पनि लगाउनु भएछ सबैले यताउता. अनि तरकारीहरू लगायौँ सर. पहिला अब मकैहरू लगाउँथ्यौँ, अब अरूले कसैको अब अनि मोटरहरू थियो, उहाँहरूले लगाइहाल्ने. अब यस्तै त हुन्छ गाउँ गाउँमा, अलिक कोही अलिकति राम्रो स्थितिको हुन्छ, कोही त्यस्तै. त्यहाँबाट पछि हाम्रो पनि मकैहरू लगाउँथ्यौँ, नसुकिहाल्ने. अनि बाबुहरूले खान मन मान्ने, मम्मी लगाउनुहोस् न भनेर भन्ने, फेरि नै नहुने. अब पानी नै सरहरूले पछि राम्रोसँग ल तपाईँहरू राम्रो काम गर्नुहोस्, यसरी किस्ताहरू उठाउनुहोस् भनेर भन्नुभयो. पछि गएर सरहरू पैसा हालिदिनु भयो. हालिसकेपछि हाम्रो राम्रो छ सर अहिले.
एकदम राम्रो छ मकैहरू पनि लगाउँछौँ सबै धेरै हामीले बिक्री गर्न नसके पनि आफूलाई खाना भरलाई सर राम्रो छ सबैजनाले एक्टिभ हुनुहुन्छ महिलाहरू पनि अब बैठक बसौँ भनेपछि सबै जुटिहाल्नुहुन्छ सर अब गरिबीको कारणले पुरुषहरू भने यहाँ बस्न पाउनुहुन्न बच्चाहरू पनि सकि नसकी पढाएकै छन् छोराछोरीलाई कस्तो स्कुलमा पढाउनु भएको छ सर अब हाम्रो सबैले सरकारीमा पढायौँ अनि एउटा कोटा थियो सर अनि दलितका केटाकेटीलाई अनि गरिबकोलाई भनेर अनि योभन्दा पहिला थियो दिदीहरूको बच्चाहरू दुई चारजना हामीले त्यो कोटामा बागेश्वरी स्कुलमा पहिला सनराइजमा पढ्यौँ त्यहाँबाट बागेश्वरीमा उहाँ सरहरूले नै हो अरूले सबैले सरकारीमै पढाएको छ हजुर सर पढाएकै छ तपाईँहरूलाई यो आएपछि त धेरै सजिलो भएछ है धेरै राम्रो भएछ धेरै राम्रो भएछ सर हामीलाई एकदम राम्रो भएछ अब अहिले चाहिँ यहाँ तपाईँहरू अधिकांश के गर्नुहुन्छ त्यहाँ के लगाउनुहुन्छ त्यसबाट कस्तो भएको छ अलिक त्यो डिटेल भनिदिनु हजुर सर हामीले अब आफूलाई खानाभरिमा अब लसुनहरू अब सिजन सिजनमा गर्छौँ सर हामीले बिक्री गरेको छैनौँ नभएको कुरा गर्नुहुन्न अनि अब धानहरू लगाउँछौँ सर गहुँहरू लगाउँछौँ आफूलाई खानाभरि चाहिँ भएबाट हामीलाई साह्रै त्यही भएर मैले भन्छु महेश सरलाई पटक पटकमा जहिले पनि कार्यक्रममा हामीलाई त्यति बोल्न त आउन्न एउटा भगवान् जस्तै लाग्छ क्या सरहरूलाई अनि एउटा कर्मचारीहरू पनि पठाउनुहुन्छ उहाँहरूले पनि राम्रो गर्नुभएको थियो एकजना भूपेन्द्र भाइ हुनुहुन्थ्यो किस्त नउठे पनि उहाँले बिचरा कतिजनासँग मुद्दा पनि पऱ्यो उहाँलाई यो कार्यक्रम गर्दाखेरि भन्न सजिलो हुन्छ सर काम गर्ने मान्छेलाई एकदम गाह्रो हुन्छ उहाँले धेरै सहयोग गर्नुभयो धेरैजना मान्छेलाई पनि अनि सरहरूले पनि राम्रोसँग खटाइदिनु भयो पठाइदिनु भयो अनि राम्रो गर्नुभएछ हाम्रो अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु बिमलाजीलाई हाम्रो किनभने एउटा दलितको नाताले पनि उहाँले एकदम हामीलाई कुनै दिदी अगाडि बढ्नुहोस् है भनेर एकदम हामीलाई हौसला बढाउनुहुन्छ अनि उहाँका हरेक कुरा सबै हाम्रो लागि उहाँ पनि भगवान् नै हुनुहुन्छ एकजना बहिनी हुनुहुन्छ अझै माया गर्नुहुन्छ हामीलाई दलितहरू दिदी हाम्रो अगाडि बढ्नुपर्छ भन्नुहुन्छ सिकाउनुहुन्छ उहाँले हामीलाई हाम्रो लागि धेरै राम्रो काम गर्नुहुन्छ सरले हाम्रो दिदीबहिनी के गरी तपाईँहरू बाहुनहरूको ठाउँमा हुनुहुन्छ अनि हिंसामा पढ्नु होला दिदी भनेर एउटा दलितको सञ्चाल उसको कार्यक्रम छ त्यसमा पनि हामीलाई बढाउनु भएको छ त्यसमा पनि हामी अध्यक्ष राख्नु भएको छ मलाई त्यो बहिनीलाई म कहिल्यै पनि बिर्सिन सक्दिनँ हामी धेरै सर कतिजना मान्छे त पहिला नथा पाएर हिंसामा पनि पढ्यो होला अहिले हामीलाई कार्यक्रम दिनुभएको छ हाम्रो बहिनीले त्यो बहिनीलाई कहिल्यै बिर्सिन सक्दैन मैले बोलाउनुहुन्छ पटक पटक काठमाडौँतिरबाट मान्छे आयो भने हामीले कहिल्यै पनि सर परिचय दिन सक्थेनौँ हामीलाई अहिले यो अवस्थामा ल्याउने हाम्रो दलित उत्थानसँगै सबै कर्मचारीलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर हामीलाई थाहा नै थिएन पहिला कसले कसले के गर्थ्यो भने हामीलाई केही पनि थाहा हुन्थेन हामी महिलालाई अगाडि बढाउने नै त्यो दलित उत्थानसँग हो सर हामीलाई त्यो दुःख सम्झेर अहिले यो ठाउँमा आइपुगेको सम्झिँदाखेरि यो चाहिँ एक खालको खुसीको आँसु त्यसो भए तपाईँ खुसी हुनुहुन्छ होइन त हामीलाई एकदम खुसीको यो रोग होइन सर उहाँले जति गर्नुभएको छ नि हामी दुःख पीडा त सबलाई हुन्छ सर मान्छे काम गर्नुपर्छ काम गरेर हुन्न तर हामीलाई हौसला बढाउने नै दलित उत्थानसँग हो सर हामीलाई सधैँभरि उहाँहरूको मनोकामना पुरा होस् सर म त त्यही भन्न चाहन्छु 70 सालमा मैले 30,000 लिएको थिएँ है 30,000 लिएर बङ्गुर पालेँ त्यसपछि मैले राम्रै फाइदा गरेँ अलिअलि मैले आय आर्जन गरेर ब्याङ्कमा पनि अलिकति पैसा जम्मा गरेछु अनि छोराछोरीलाई पढाउन पनि मेरो बच्चाहरू 4 छन् छोराछोरी पढाउन पनि मलाई सहायता भएछ अनि त्यसपछि अहिले फेरि मैले यो भनौँ 73 सालमा मैले वैशाखमा 50,000 ल्याएको छु अनि मैले अब व्यवसाय बढाउँदैछु बङ्गुर पनि 4 हालेछु अनि गाई पालन बाख्रा पालन यस्तै छ राम्रो भएछ आय आर्जन भएछ घर खर्च चलेछ अनि दुःख बिमार हुँदा नि मलाई कसैको सहयोग चाहिँदैन मलाई ऋणको लागि बाहिर जान पर्दैन घरैको आम्दानीले पुग्छ मैले 2 लाख जति मैले ब्याङ्कमा पनि जम्मा गरेछु राम्रै आम्दानी लिएछु अब मैले यो कोषलाई अलिकति बढाएर अरू ठुलै व्यवसाय गर्न पनि चाहन्छु मलाई राम्रो भएछ फाइदा भएछ यो बस्तीमा सबैको धेरै जग्गा छैन यो जङ्गलाट भएको कारणले सरकारको जग्गामा चाहिँ जसरी उहाँहरूले जोतभोग गरेर बस्नुभएको छ कसैको 2 कट्ठा कसैको 5 कट्ठा यसरी छ अहिलेसम्म यहाँ कसैले पनि जग्गा अझै लम्बरी बनाउन सकेको छैन यो बस्तीमा गरिबी निवारण कोषले कोषको सहयोगमा र दलित महिला उत्थान सङ्घले
लगभग 14 समूह बनाएको छ 14 समूह मध्येको एउटा समूह यो प्रगतिशील सामुदायिक संस्था पनि हो यहाँ चाहिँ विभिन्न किसिमका समस्याहरू हामीले चाहिँ पायौँ ती समस्याहरूमा सबभन्दा पहिला त उहाँहरूको आफ्नै जमिन नहुनु जमिनको स्वामित्व नहुनु दोस्रोमा चाहिँ उहाँहरूको आय आर्जनको कुनै अर्को व्यवस्था नहुनु कुनै चाहिँ स्रोतहरू नहुनु एक त जग्गा नभएकै कारणले व्यवस्था नहुनु होइन अर्को कुरा चाहिँ आय आर्जनको उहाँहरूसँग कुनै पनि त्यस्तो व्यवस्था नभएको हामीले पायौँ यसरी एनालाइसिस गर्दै हेर्दा गरिबी निवारण कार्यक्रममा किन आवश्यकता छ त भनेर हामीले हेर्दा विभिन्न हामीले देखेका समस्याहरूमा बोर्डर क्षेत्र नजिकै त्यसमा पनि जग्गा नहुनु सुकुम्बासी बस्ती विभिन्न क्षेत्रबाट बसोबास गर्ने विभिन्न संस्कृतिका व्यक्तिहरूको बस्ती कसैमा कसैले चाहिँ यो गर्नुपर्छ भन्ने किसिमको त्यस्तो चाहिँ अवस्था नआइसकेको अवस्था र कसैले सहजीकरण नगरेको अवस्थामा गरिबी निवारण कोष र दलित महिला उत्थान सङ्घले यहाँ चाहिँ समूहहरू गठन गरेर विभिन्न आय आर्जनका कामहरू गर्दै आएको छ हामीले यो समूहमा अहिले 2 डी बोर्डिङहरू गाडेका छौँ जसको लागत चाहिँ 6 लाख बराबरको छ जसबाट अहिले यस वर्ष हामीले देख्न सक्छौँ धान बालीहरू राम्रो भएको छ उहाँहरू एकदम खुसी हुनुहुन्छ हामी कमसेकम करेसाबारी तरकारी खेती गरेर बेच्ने मनज्ञ नभए पनि खानालाई चाहिँ उत्पादन गरिराख्नु भएको अवस्था हामीले पाएका छौँ यसरी कुनै दिन दुःख नै दुःख पीडा नै पीडाले भरिएको टेपरी गाउँका बासिन्दाको मुहारमा अहिले खुसी फर्किएको छ खुसी छाएको छ महिला सशक्तिकरण अनि सामुदायिक संरचना निर्माण आय आर्जनका विभिन्न कामहरू यो खुसीका संवाहक हुन् अर्थात् खुसीका मार्ग हुन् हामी यस्तै सफलताका कथाहरू खोज्दैछौँ आज गरिबीलाई कसरी निवारण गर्न सकिन्छ समृद्ध नेपालको निर्माण गर्ने उपाय के हुन सक्छन् त्यो खोज्दै देशका विभिन्न यसै गरी पछि परेका बस्तीहरूमा जाने क्रममा आज हामीले बर्दियाका बस्तीहरूमा पुगेर सङ्कलन गरेका केही सामग्री प्रस्तुत गरेका छौँ त्यही क्रममा अब हामी जाँदैछौँ बर्दियाकै अर्को ठाउँ सानो श्री ताराताल नगरपालिकामा जहाँ रहेका अधिकांश दलित अनि सुकुम्बासी बस्तीहरूका पीडा र तिनीहरूमा छाउँदै गएको खुसीको एउटा संवाहक त्यो खोज्ने अब हामी कोसिस गर्दैछौँ यहाँ पनि पीडा सँगसँगै खुसीका पनि केही शब्दहरू हामी सुन्न पाउँछौँ तपाईँहरूले हामीले पैसा दिए तपाईँहरू के गर्नुहुन्छ तपाईँहरू सुकुम्बासी हुनुहुन्छ भोलि आएर भागेर जान सक्नुहुन्छ हाम्रो पैसा त खेर जाने होइन भन्ने कुरा गर्नुभयो तपाईँहरूले राम्रोसँग नतिरे चाहिँ हाम्रो पैसा हामीले फिर्ता लग्नुपर्छ है तपाईँहरूले हामीलाई तिर्नुपर्छ भन्ने कुरा पनि गर्नुभयो अनि हामीले भन्यौँ खुद मैले नै भने सर पहिला हजुरले लगानी लगाएर देख्नुहोस् जतिखेर तपाईँको गरिबी निवारण कोष डुब्छ त्यतिखेर म बिमलाललाई जे सजाय दिनुहुन्छ म दिन तयार छु भनेर मैले हाम्रो हाकिम सर आउनुभएको थियो काठमाडौँबाट मैले यही हलमा भनेको अनि उहाँले त्यति भनिसकेपछि ल म तपाईँको कुरादेखि सहमत भएँ तपाईँहरूको कोषमा 15 दिनभित्रमा आउँछ बजेट भन्नुभयो नभन्दै भदौको महिना आयो असोजदेखि हामीले लगानी सुरु गऱ्यौँ कसैले बुङ्गुर पालनमा लग्नुभयो कसैले साइकल मरामतमा र कसैले गुम्टी पसल बाख्रा पसल गरेर हामीले पैसाहरू 20,000 दरबाट सुरुमा काम गऱ्यौँ 20-30,000 हामीले चलायौँ त्यतिखेर त्यो गरिसकेपछि अनि त्यो 20-30,000 हामीले तिरिसकेपछि 40,000-50,000 अहिले हामीले 60,000 लगानी गरेका छौँ अहिले आफ्नो आफ्नो व्यवसाय गर्ने साथीहरूले पहिला सानो पसल गर्नुभयो त्यो पनि अहिले ठुल्ठुलो ग्यारेज साइकल पसल दिनमा 4-5 साइकल बेच्न सफल हुनुभएको छ हाम्रो साथीहरू त्यस्तै अब बुङ्गुरहरू पनि 1 क्विन्टलदेखि लिएर 1.5 क्विन्टलसम्म पनि पाल्नु पालेर काटिसक्नुभएको छ अहिले सबैको घर घरमा बुङ्गुर छ जो व्यवसाय गर्नुभयो उहाँको घरमा 3-4 छन् यति हामीले आफ्नो प्रगति गरिसकेपछि अनि सरहरू गरिबी के स्थानीय विकासबाट सरहरू आएर क्षमता अभिवृद्धिको तालिम पनि दिनुभयो उहाँहरूले अनि हामीलाई त पहिला थाहा थिएन सर अब हाम्रो बजेट गाविसमा आछ हाम्रो जनजाति आदिवासी जनजाति दलित गरिबी सुकुम्बासीहरूको लागि हामीलाई कोष रकम बजेट छुट्याएको हुन्छ भन्ने कुरो थाहा थिएन स्थानीय विकासका सरहरू पर्सनाल सर जमुनाजी आएर हामीलाई पटक पटक घोचेपछि यो कार्यक्रम सञ्चालन भएको ठ्याक्क 1 वर्षपछि हामी फेरि गाविसम्म जाँदाखेरि नभन्दै आएको पनि रहेछ आउँदाखेरि हामीले 4 लाखको ग्राबिल 1,50,000 हेम पाइप त्यो पनि प्राप्त गऱ्यौँ र त्यहाँ अहिले हामी त्यहाँ अहिले त्यो गाविस परिषदमा बस्नेसम्म पनि भएका छौँ पहिला चाहिँ सानो थियो अहिले चाहिँ
गर्दा गर्दै यस्तो साइकलहरू पनि राखेका छन् नयाँ साइकलहरू पनि अनि अहिले चाहिँ व्यापार चलिरहेको छ दिनमा कहिले चाहिँ चाहिँ तिनवटा चारवटा साइकल बिक्री हुन्छ कहिले दुईवटा कहिले कहिले एउटा यो बिक्रीबाट तपाईँहरूलाई कतिको फाइदा हुन्छ त्यो पैसा के गर्नुहुन्छ अब दुईवटा बच्चाहरू छन् बोर्डिङ पढ्छन् बोर्डिङमा हालेका छन् अनि त्यो खाने खर्च यहीँबाट हो सबै थोक यहीँबाट बिरामी पर्दा यहीँबाट सबै थोक तपाईँलाई राम्रो छ मलाई राम्रो छ यो प्रायःजसो थारू बस्ती भएको जिल्ला हो र यो गाविसहरूमा पनि अधिकांश थारू समुदायको बस्ती छ र पहिले यस्ता खालका पढे लिखे कौन काम हर जोते धाने धान भन्ने उखानबाट यो बर्दिया जिल्ला अगाडि बढिरहेको थियो यहाँको थारू समुदायको मूल्य मान्यता यसरी अगाडि बढिरहेको थियो र गरिबी निवारण कोष कार्यक्रमबाट स्थानीय विकास कोषले विभिन्न खालका छरिएर रहेका संस्थागत गर्ने काम गर्यो यहाँ छरिएर रहेका समुदायहरूलाई संस्थागत विकासबाट उहाँहरूको बचतको माध्यमबाट अहिले यो स्थानीय स्तरमा पुँजीको निर्माण गर्ने काम पनि गरेको छ र यो पुँजीको निर्माण गर्दा गर्दै अहिले लगभग 24 लाख बचत भइसकेको छ अब त्यस्तै गरी गरिबी निवारण कोषले आय आर्जन कार्यक्रम सञ्चालन गर्नका लागि यो अनुदान सहयोग गर्ने गरिराखेको छ जसमा 10% समुदायले स्वलगानी बापत लगानी गर्ने र 90% गरिबी निवारण कोषले प्रदान गर्ने गरेको छ र यो स्वलगानी जम्मा गर्ने क्रममा पनि पहिले उहाँहरू स्थानीय स्तरमा समूहका सदस्यहरू एकदमै हिचकिचाउने गर्नुहुन्थ्यो र त्यो पैसा आइसकेपछि सुरुमा के व्यवसाय गर्ने भन्ने खालको अलिकति छनौट गर्न चाहिँ सुरुको समूहहरूलाई गाह्रो हुन्छ त्यसकारण समूह एकपटक लगानी गरिसकेपछि ऋण नलिएका संस्थाका सदस्यहरू एकदमै ऋण लिन डराउनुहुन्छ र ग्रामीण स्तरमा हामीले व्यवसाय के छनौट गर्ने भन्ने खालको पनि एउटा कन्फ्युजन हुन्छ र योसँग सम्बन्धित हामीले अभिमुखीकरण तालिम दिइसकेपछि उहाँहरू व्यवसायको छनौट गरेर अगाडि बढ्नुहुन्छ र यसमा आय आर्जन क्रियाकलापमा अहिले एकदमै राम्रो विकास भएको छ आमाको सपना शीर्षकको कवितामा कवि गोपाल प्रसाद रिमालले लेख्नुभएको छ आमा त्यो आउँछ हो बा त्यो आउँछ आउँछ दिन अवश्य आउँछ गरिबको पनि एक दिन दिन आउँछ दुखीको पनि एक दिन दिन आउँछ समृद्धिको दिन खुसीको दिन अनि हाँसोको दिन सानो श्री ताराताल गाउँका मान्छेहरू हुन् या टेपरी गाउँका मान्छेहरू हुन् बर्दियाका यी सफलताका कथाहरू हामीले सुनेपछि सुनाएपछि हामीलाई गोपाल प्रसाद रिमालको त्यो कविता याद आएको हो आउँछ दिन समृद्धि हाम्रै वरिपरि छ हाम्रै वरिपरि फुलिरहेका यी फुलहरू जस्तै गरी खुसी पनि फुल छ एक दिन हाम्रो बस्तीमा हाम्रो मनमा तर त्यसको लागि चाहिन्छ निरन्तरता एकता अनि सद्भाव त्यसको लागि नेपाल सरकारले आफ्नो ठाउँबाट विभिन्न निकायहरू मार्फत काम गरिरहेको छ तर हामीले पनि आफ्नो ठाउँबाट के गर्नुपर्छ त्यो पनि त बिर्सिनु भएन नि गाउँमा हामी अनुगमन गर्न जाँदाखेरि सुरुमा मान्छेहरू बाहिरी मान्छेसँग उभिएर राम्रोसँग कुराकानी गर्न पनि सक्दैन थिए होइन कोही नयाँ मान्छे देखिएपछि उनीहरू लाज मानेर अलिकति ओझेलमा पर्न चाहन्थे भने अहिले चाहिँ उनीहरू एकदम दख फुकाएर बाहिरी मान्छेसँग बोल्न खुलेर आफ्ना कुराहरू राख्न सक्छन् अब यसले गर्दाखेरि उनीहरूमा एउटा सामूहिक नेतृत्व क्षमताको विकास भएको छ त्यस्तै गरेर आफ्ना हक अधिकारहरू के हुन् होइन अन्य पर्वणि न्याय माग्नको लागि कहाँ जानुपर्छ भने एउटा सशक्तिकरणको चाहिँ विकास भएको छ त्यस्तै गरेर चाहिँ सानातिना आवश्यकताहरू परिपूर्ति गर्नको लागि उनीहरूले सामूहिक चाहिँ जुन बचत छ त्यसलाई चाहिँ परिचालन गरेर आफ्ना सानातिना आवश्यकताहरू पनि परिपूर्ति गरेका छन् भने अब गाउँ स्तरमा हुने जुन विकास निर्माणका कामहरू हुन् जस्तै त्यसमा पनि उनीहरू स्थानीय समुदाय नै सक्रिय भएर जस्तै कलबट भयो साना सिँचाइ भयो बाटोघाटो भयो यस्ता चाहिँ कामहरू गरिराखेका छन् यदि समाजको विकास गर्ने भने सबभन्दा पहिला मानव क्षमताको विकास गर्नुपर्छ र त्यो मानव क्षमताको विकास गर्ने काम यो जुन प्याफको अथवा गरिबी निवारण कोषको एउटा क्षमता विकास र सशक्तिकरण कार्यक्रमले गरेको छ जबसम्म मानवीय क्षमताको विकास हुन्न त्यति बेलासम्म हामीले अरू भौतिक पूर्वाधारहरू कल्पनासम्म पनि गर्न सकिन्न र यो प्याफको कारणले गर्दाखेरि अथवा गरिबी निवारण कोषको एउटा कार्यक्रमले गर्दाखेरि मान्छेहरू के छ त भन्दाखेरि आफ्नो क्षमताको विकास गरेका छन् उनीहरू चाहिँ सशक्तिकृत भएका छन् त्यसको साथसाथै उनीहरूलाई आफ्नो गाउँघरमा चाहिने सानातिना विकास निर्माण भौतिक पूर्वाधारका कामहरूमा पनि उनीहरू स्वयं जागरूक र अग्रसर भएर
विकासको लागि हामीले के गर्नुपर्दो रहेछ, कहाँ गएर हामीले चाहिँ सम्पर्क अथवा समन्वय गर्दाखेरि हामीले के पाइन्छ भन्ने कुराहरूको पनि उनीहरूलाई अहिले जानकारी भएको छ। समय गतिशील छ, परिवर्तनशील छ। यो गतिशील र परिवर्तनशील समयले दुःखहरू मात्रै सधैँ दिँदैन, मानिसहरूलाई सुख पनि दिन्छ। बर्दिया जिल्लामा पनि नेपाल सरकारको गरिबी निवारण कोषले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू मार्फत खुसी र सुखका केही सङ्केत देखिएका छन्। ती प्रमाणित पनि हुँदै गएका छन्। तर पनि दर्शकवृन्द, पूर्णता भने छैन बर्दियामा पनि। त्यहाँ पनि अझै धेरै माग र चाहनाहरू व्याप्त छन्। ती कुराहरू यसरी व्यक्त गर्छन् बर्दियावासीहरू। माग मैले के भन्न चाहन्छु सर, अब हामी पहिल्यैदेखि काम त्यही दलित उत्थानसँगमै गऱ्यौँ सर। दलित भएर दलितकै सपोर्ट गरेर भनेर भने कसैले पनि सोच्नु नजाओस् सर, किनभने यो कार्यक्रम त्यहीँ नै आओस् अनि भन्न चाहन्छु। र माग आजै पनि सर हामीलाई धेरै कराबिलहरू यताउता सबै सब पूर्वाधारका कामहरू अब सिँचाइदिनुभएको छ सरहरूले। अरू पनि हामीलाई त्यहीँ गएर हामीले भन्न सक्छौँ होला सर, अरूलाई के भन्न सक्छौँ होला जस्तो लाग्छ सर। उहाँ नै जाओस् सबै कार्यक्रम जस्तो लाग्छ मलाई सर। दिदी बहिनी जम्मा भएर विभिन्न थरीका कुराकानी काट्नुभन्दा दिदी बहिनी जम्मा भएर व्यवसाय कसरी गर्ने, अगाडि कसरी बढ्ने, गाउँलाई कसरी टोल विकास गर्ने भन्ने सोच लियौँ भने चाहिँ पक्कै पनि हामी अगाडि बढ्छौँ। कोही पनि बोल्न हाँस्न त पेटबाट सिकेर आए तापनि तर ज्ञानवर्धक कुराहरू चाहिँ हामीले एकले अर्कालाई गरेको देखेर सिक्ने कुरा हो। टिभी टेलिभिजन हेरेर फलाना ठाउँको दिदीबहिनीले यस्तो काम गर्नुभएको रहेछ, हामीले पनि यस्तो गर्नुपर्छ भनेर देखेर पनि हामीले केही कुरा सिकेका हौँ र सरहरूले पनि सिकाउनु भएको हो यसमा। समय सकिन आँट्यो। बर्दिया जिल्लाका यी बस्तीहरूमा घुम्दा घुम्दै, यी बस्तीहरूका कथा व्यथा आवाज र दृश्यहरू सङ्कलन गर्दा गर्दै हामीले बिदा माग्नुपर्ने समय हुने आँटेछ। हामी फेरि पनि आग्रह गर्छौँ यहाँहरूमाझ पनि कि आउनुहोस्, आफ्नो ठाउँबाट के सकिन्छ त्यो पनि गरौँ। त्यो हाम्रै लागि त हो, नेपाल सरकार त सधैँभरि यसरी गरि नै रहेको छ। विभिन्न साझेदार संस्थाहरूले पनि आफ्नो ठाउँबाट गरि नै रहेका छन्। हामी युट्युबमा पनि छौँ, अर्थात् समृद्धिका पाइला सर्च गर्नुभयो भने यहाँले युट्युबमा पनि हामीलाई भेट्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना पनि छ, इमेल गर्न सक्नुहुन्छ र प्रतिक्रिया दिन सक्नुहुन्छ। तिनीलाई मार्गदर्शक मान्दै हामी अगाडि बढ्नेछौँ, अर्थात् कार्यक्रम निर्माण गर्नेछौँ। अनि देशका दूर दराजसम्म पुगेर यसै गरी समृद्धिका पाइला कसरी लम्काउन सकिन्छ भनेर उपायहरू पनि खोज्नेछौँ अनि खोजिएका उपायहरूको बारेमा यहाँ प्रस्तुत पनि गर्नेछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, हामीसँग रहनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद हुन्छ। छाना मुनि रेखा कोर्दै सृजनाको बाटो खान्छौ उन्नतिको निरन्तर चल्छन् हाम्रा।